धन्यवाद। उद्घोषक दाइले मेरो दिनुपर्ने परिचय दिइसक्नु भएको छ। म कविता वाचनतर्फ नै लाग्छु। कवितामा केही अछामी शब्दहरू छन्, ती शब्दको बारेमा पहिला जानकारी गराइहालौँ भनेर। बौजु एउटा शब्द छ जसलाई भाउजूलाई अछामी भाषामा बौजु भनिन्छ। अटाली सायद यो अलि सुनेकै शब्द हुनुपर्छ। अटाली भनेको बार्दली नै हो, एक किसिमको अछाममा त्यसको अझ फरक डिजाइन हुन्छ। यी दुईवटा शब्द भयो भने अरू बुझ्न सक्नुहुन्छ भन्ने लाग्छ। म कविता सुरु गर्छु। कविताको शीर्षक छ नखस्नु। नखस्नु, खस्नु त हाम्रो नियति नै रहेछ। खस्नु त हाम्रो नियति नै रहेछ। अघिल्लो वर्ष कण्ठेदाईका जहान दाढे भिरमा घाँस काट्दै गर्दा सँगै खसे। त्योभन्दा अघिल्लो वर्ष कमाने दमाईको घर र परिवार गलचौकाबाट पहिरोसँगै कालाखोला खस्यो। त्यही वर्ष पल्लाघरकी जेठी बौजू बच्चा खसाउँदा खसाउँदै आफै खसिन्। त्यही वर्ष मुटु समात्नेको दवाई किन्न मलुहार झर्न नसक्दा तेरो भाइ खस्यो। नखस्नुपर्ने अरू पनि असमयमै खसे, तर खसेन राति माटे भिजाउने गरी आकाशबाट बादल। पसेन हलोको फाली माटोमा। गैरी खेतको सीता बाहेक पस्ने छाँट देखिएन अर्को गेडो पेटमा। छोरा नियति आएर मेरो अघि उभियो। नियति आएर मेरो अघि उभियो। उसकै खुट्टामा झुन्डिएर त्यही वर्ष म बम्मै खसेँ। घाँस काट्न कुइकाले डाँडामा चढेपछि लाग्थ्यो संसारमा म भन्दा अग्लो को होला र। गाउँको सिंह बहादुर म बहादुरमा खसेपछि लाग्यो संसारमा म भन्दा होचो को होला र। सेठको ढोकामा रात रातभर जाग्राम बस्नु, उडुसभन्दा खतरनाक लामखुट्टेको टोकाई सहनु, त्यो टोकाईभन्दा खतरनाक सेठको गाली सहनु, त्यो गालीभन्दा खतरनाक घरको याद सहनु। मेरो 17 वर्षे छाती सक्षम थिएन त्यसका लागि। फेरि नियति गिलास लिएर आइपुग्यो। गिलास लिएर आइपुग्यो उसको मिठो आश्वासनमा चिप्लिएर म रक्सीमा खसेँ। बम्मै खसिसक्दा पनि खस्ने श्रृङ्खला रोकिएन। मुल्लाघरका जेठा दाई पानीको बाल्टीसँगै तिनमालाबाट खसे। तल्ला घरको कान्छो सेठनीले धकेलेपछि सिँढीबाट खस्यो। डाँडा गाउँको राते धमालो सेठनीको पेटीकोट धुँदा धुँदै बाउडीमा खस्यो। कति बहादुर रेलको ढोकाबाट खसे, कति नसामा लट्ठिएर नालीमा खसे। खस्न बाँकी खस्ने सम्भावना बोकेका सेकेन्ड सेकेन्डदेखि जोगिँदै मैले तेरो लागि कापी र कलम जोगाएँ। आकाशे रङको 1 मिटर कपडा जोगाएँ। सेठको छोराले फालेको पुरानो झोला म्युनिसिपालिटीको ट्र्याक्टरमा खस्दा खस्दै जोगाएँ। सेठनीले दिएका 3 थाङ्ना धोती, सेठले दिएका 3 रिला कमिज र 1000का 10 नोट पाइन्टको चोर गोजीमा हालेर तँलाई स्कुल भर्ना गर्न घर फर्किएँ। पहिलो दिन त स्कुल जान नमान्दा
सिस्नोले सप्काएको कहिल्यै नबिर्सेस्, तँलाई जिन्दगीको सिस्नोले नपोलोस् भनेर त्यसो गरेको हुँ, पढिनस् भनेर अटालीबाट पर्सिखातमा खसालेको पनि नबिर्सेस्, तँलाई जिन्दगीले बम्मै नखसालोस् भनेर त्यसो गरेको हुँ। र यो पनि नबिर्सेस्, म खस्दै नआएको भए बम्मै त चढ्दै जाने थिइनस् माथिल्लो कलास, र पाउने थिइनस् जिन्दगी झुन्ड्याउने डोरी, पाउने थिइनस् जीवनको मूल्य बुझ्ने आँखा। छोरा त चिन्ता गरिरहेछस् मलाई रक्सीले खाइदियो भनेर, खाने त रक्सीले होइन रहेछ छोरा, नियतिले रहेछ। रक्सीले त निल्न सजिलो बनाइदिएको मात्रै हो। नियतिको शरणमा परेर गल्ती गरिसकेको म, खस्दा खस्दै गले छोरा, खस्दा खस्दै गले, तर त नपर्नु नियतिको शरणमा, कम्तीमा त्यतिन्जेलसम्म, कम्तीमा त्यतिन्जेलसम्म, जबसम्म हाम्रो गाउँ खस्नु पर्दैन बम्मैमा। धन्यवाद।